निर्वाचन भन्दा पहिले पनि हामीले सोचेका थियौ, आम निर्वाचन भन्दा पहिले यसै समाजवादी मोर्चा निर्माण गर्ने। त्यतिखेर हामीले तीनटा पार्टीलाई सँगसँगै एउटै मोर्चामा आबद्ध गर्ने कुरा सोचेका थियौ। तर निर्वाचनको कारणले गर्दाखेरि र निर्वाचन पश्चात अनेक घटनाक्रमको कारणले गर्दाखेरि अलि ढिलो हुन गयो। यसै क्रममा हामीले विभिन्न पार्टीका नेताहरूसँग पनि कुराकानी गर्यौँ। यसै क्रममा मलाई लाग्दछ मई दिवसको कार्यक्रमले पनि काम गर्यो। हाम्रो कमरेड नेकपाका महासचिव तरुण विप्लवबाट आयोजना गरेको मई दिवसबाट म पनि प्रभावित भएँ। पार्टी स्थापना दिवस, पार्टी स्थापना दिवसको कार्यक्रममा सहभागी भएपछि म पनि उत्साहित भएँ र त्यसपछि उहाँ सहितका शक्तिहरूलाई एकै ठाउँमा बलबन्द गरौँ भन्ने हामीले सोचाइ बनायौँ। अरू पार्टीका नेताहरूसँग पनि कुराकानी भएका छन्, तर अहिले हामी चारवटा पार्टी मात्रै एकताबद्ध भएका छौँ र समाजवादी मोर्चा नेपालको आज घोषणा गरेका छौँ। कुनै पनि काम गर्न सजिलो हुँदो रहेछ, यसो हेर्दाखेरि लाग्दछ सजिलै गरी नेताहरू बसेका होला, सजिलै गरी सहमति गरेका होला। त्यस्तो होइन, पापड बेल्नु पर्दो रहेछ। शब्द शब्दमा हामीले सफल गरेका छौँ, वाक्य वाक्यमा सफल गरेका छौँ, विषय वस्तुमा हामीले गम्भीर बहस गरेका छौँ र यी सबै क्रममा नै हामीले अहिले भर्खरै हस्ताक्षर गरेको सहमति पत्र हामीलाई अन्तिम रूप दिएका छौँ। आज मात्रै अन्तिम रूप दिएका छौँ। हुन त यसबीचमा अनेकौँ कुराहरू प्रचारमा आए, आजको मितिमा घोषणा हुँदैछ, भोलिको मितिमा घोषणा हुँदैछ। कतिपय राज्य छुट्नु भएको छ भने उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हातले माला गरौँ, नाकिनुहोस् न तर्सिनुहोस्, हामी पछाउन चाहँदैनौँ, हुर्क्याउन पनि चाहँदैनौँ र हामीलाई मुकाबला पनि गर्नु छैन। हामी मुकाबला गर्छौँ, प्रतिगमनका प्रतिमा कोही उत्र चाहन्छ भने, प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने, परिवर्तनको विपक्षमा कोही उभिन चाहन्छ भने, यस खाटमा हाम्रो मुकाबला जहिले पनि प्रतिगामी कुराका रूपमा हुनेछ। आएका छौँ या त जुन पनि अनुहारमा देख्दै हुनुहुन्छ, आजको हाम्रो सम्बन्ध होइन, दशकौँ पुरानो सम्बन्ध हो, पहिलो पटकको सहकार्य होइन, दशकौँ पुरानो सहकार्य हो। त्यसो भए हामी बिचमा विश्वास छ, आपसी विश्वास छ र हामी एउटै यात्राका सहयात्रीहरू पनि हौ। अवश्य बिच बिचमा हाम्रा केही धारणाहरूमा भिन्नता देखिएका हुन्, तर तपाईँहरू सबैलाई थाहा छ कि कसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भएको थियो। दुईटै एकताबद्ध भइसकेपछि 2074 सालको निर्वाचनमा त्यसले अभूतपूर्व सफलता हासिल गरेको थियो। त्यस्तो अवसर कहिले काहीँ मात्रै आउँछ, जनताले कहिले काहीँ मात्रै त्यो अवसर दिन्छ। त्यो अवसरलाई राम्ररी सदुपयोग गर्न सकेको भए सबै शक्तिलाई, सकारात्मक शक्तिलाई एकताबद्ध बनाउने काममा जुटेको भए, आफ्नै पार्टीलाई राम्ररी समेटेर लान सकेको भए, सबैको योग्यता क्षमता अनुभवहरू र विचारहरूलाई राम्ररी संश्लेषण गरेर अगाडि बढाउन सकेको भए 2079 सालको निर्वाचनमा अहिले जस्तो परिणाम आएको छ योभन्दा भिन्न आउने त्यस्तो हुनेवाला थिएन। किनभने हामीले अवश्य पनि विभिन्न समयहरूलाई सोचेका पनि हौ, तर आज हामी अन्तिम निर्णयमा पुगेका छौँ। मैले लामो व्याख्या गर्नु पर्दैन, यो कार्यपत्रले नै, यो प्रतिबद्धता पत्रले नै सबै कुरालाई प्रष्ट पारिसकेको छ कि हामी यो मोर्चा स्वार्थको मोर्चा होइन, यो मोर्चा सिद्धान्तहीन मोर्चा होइन,
यो वचा विचारहीन वचा होइन, यसको प्रष्ट उद्देश्य छ। त्यो उद्देश्य के हो भने प्रतिगमनका विरुद्धमा र यात्रा स्थितिका विरुद्धमा परिवर्तनका लागि एकताबद्ध हुने सम्पूर्ण देशभक्तहरू र समाजवादी शक्तिहरूलाई हामी एकताबद्ध बनाएर लान चाहन्छौँ। यो कसैलाई फसाउन पनि गरेको होइन, कसैको मुकाबला गर्नका लागि पनि होइन, यो सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्नका लागि हामीले मोर्चा बनाएका छौँ। हामीले पोजिटिभ थिङ्किङ राखेर समाजवादी बढाउनका लागि र समाजवादी शक्तिको जनतामा रहेको प्रभावलाई विस्तार गर्नका लागि, समाजवाद निर्माणको वातावरण तयार गर्नका लागि, सुशासनलाई सुनिश्चित गर्नका लागि समाजमा भएका, राजनीतिमा भएका जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई अन्त्य गर्नका लागि हामी एकताबद्ध भएर अघि बढ्न चाहन्छौँ। यस हकमा कुनै पार्टीलाई धुर्क्याउन हामीले खोजेका होइनौँ, कसैलाई दबाब दिन चाहेका पनि होइनौँ, कसैलाई तर्साउन पनि चाहेका होइनौँ। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो आगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुत्दै हुन्छ, निराय ढुक्क सबै बसे हुन्छ, किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँ परिवेशमा छ, तर यो पहिलो पटक मोर्चा बनाएको छैन। तपाईँलाई याद होस् 2046-47 आन्दोलनको बेलामा पनि हामीले वाम मोर्चा बनाएका थियौँ, वामपट्टि शक्तिहरूलाई एक ठाउँमा ल्याएका पनि थियो र नेपाली कङ्ग्रेस